नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। कर्णालीका मुख्यमन्त्री शाही जोगिए, एमालेका 4 सहित 22 सांसदको समर्थन। आफ्नै सांसद विपक्षमा गएपछि एमालेमा ओली खेमालाई धक्का, व्हिप उल्लङ्घन गर्ने 4 सांसदलाई कारबाही गर्ने संसदीय दलको निर्णय, स्पष्टीकरण दिन 24 घण्टे म्याद। कोरोना जोखिमका कारण स्वास्थ्य मन्त्रालयले विद्यालय बन्द गर्न भने पनि सरकारकै अरू निकायको अटेरी, एकै दिन 900मा संक्रमण देखिँदा झण्डै 10% बालबालिका। भारतको हरिद्वार कुम्भ मेलामा सहभागी 2100 जनामा कोरोना पुष्टि, लगातार दोस्रो दिन 2 लाख बढीमा संक्रमण, अस्पतालहरूमा शैय्या र अक्सिजनको चरम अभाव। र त्रिदेशीय T20 क्रिकेट भोलि सुरु हुने, चोटग्रस्त भएपछि पारस खड्काले गुमाए सिरिज, सीमित दर्शकलाई मात्र प्रवेश अनुमति। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत प्राप्त गरेका छन्। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि माधव कुमार नेपाल समूहका 4 सांसदले फ्लोर क्रस गरेपछि मुख्यमन्त्री शाहीले पद जोगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले धक्का खाएको छ। नेकपा एमाले चैत 5 गतेदेखि लागू हुने गरी कर्णाली सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रदेश सभामा विश्वासको मत सम्बन्धी प्रस्तावमा मत विभाजन भएको हो, जसमा 22 मत पाएर मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकार जोगिएको छ। शाहीले एमालेका 4, नेपाली कांग्रेसका 6 र माओवादीकै 12 गरी 22 मत पाएका छन् भने विरुद्धमा 15 मत खस्यो। प्रदेश सभाको विश्वास छ भनी राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 22 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकाले अब म मुख्यमन्त्री श्री महेन्द्र बहादुर शाहीले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नु भएको प्रस्ताव बहुमतले पारित भएकाले प्रदेश मुख्यमन्त्री माननीय श्री महेन्द्र बहादुर शाहीको सरकारले यस सभामा विश्वासको मत प्राप्त गरेको घोषणा गर्दछु। यहाँबाट भागेर पनि हिँड्दैनौँ, मत दिँदैनौँ पनि भन्दैनौँ। हामी कसलाई मत दिने भयौँ भने जो कमजोर छ, हामीले हाल्दा पनि उसको चाहिँ बहुमत पुग्दैन, त्यो हामीलाई प्रष्टै थाहा छ। हामीले हाल्दा पनि मुख्यमन्त्रीको बहुमत पुग्दैन, 1218 हुन्छ। त्यो हामीले राम्रैसँग जानेर सत्ताको लोलुप्तामा होइन, हामी चाहिँ थर्ड पार्टी पनि फर्स्ट सेकेन्ड थर्ड भन्छ नि, थर्ड बेन्चर हामी चाहिँ पक्षमा मत हाल्ने हामीले निर्णय गरेका छौँ। सरकारलाई दिएको समर्थन फिर्ता लिएको 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने कानुनी व्यवस्था अनुसार शुक्रबारको प्रदेश सभा बैठकमा मत विभाजन भएको थियो। अन्तिम अवस्थामा नेपाली कांग्रेस समेत माओवादी केन्द्र नेतृत्वको सरकारकै पक्षमा उभिएपछि सरकार सुरक्षित बनेको हो। राजनीति अलिकति बदलिसकेपछि र पार्टी फरक भइसकेपछि हिजोको नेकपा माओवादी केन्द्र र चाहिँ नेकपा एमालेमा विभाजन भएर 2वटा फरक दल भइसकेपछि नेकपा एमालेको संसदीय दलको तर्फबाट सरकारले दिएको समर्थन फिर्ता लिएको चाहिँ थियो र अहिले त्यो समर्थन हामीले संसदमा सरकारको चाहिँ छ, बहुमतमै सरकार चाहिँ छ भन्ने कुराहरू संसदबाट हामीले त्यसको मत लिनु पर्थ्यो। त्यो संवैधानिक व्यवस्था अनुरूप मुख्यमन्त्रीले आफ्नो विश्वासको मत छ भन्ने कुरा संसदमा नै जाहेर गर्नुपर्छ, व्यक्त गर्नुपर्छ र आज त्यो व्यक्त भएको छ र अब सरकारले आफ्ना समग्र कर्णाली प्रदेशको जुन विकास र समृद्धिको सपना देखेको चाहिँ छ, त्यो सपनालाई निरन्तरता दिएर अगाडि बढ्छ। धन्यवाद। माओवादी केन्द्रबाट निर्वाचित भई एमालेमा प्रवेश गरेका सांसदको पद खारेज भएपछि प्रदेश सभामा 39 सांसद छन्। यसमध्ये 1 सांसद रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ बस्यो भने सभामुखले मत विभाजनमा सहभागी हुनुपर्ने अवस्था आएन। सदन सुरु हुनु अघि एमालेको संसदीय दलको बैठकले आफ्ना सांसदलाई मुख्यमन्त्री शाहीको विपक्षमा मतदान गर्न
व्हिप जारी गरेको थियो। यद्यपि आफ्नै पार्टीका सांसद विपक्षमा उभिएपछि एमाले अल्पमतमा परेको छ। नेकपा एमालेको संसदीय दलको बैठकले फ्लोर क्रस गर्ने सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने र उनीहरूको प्रतिक्रियापछि कारबाहीका लागि केन्द्रमा सिफारिस गर्ने निर्णय गरेको सांसद दल रावलले जनाएका छन्। नेकपा भित्रको अन्तर्द्वन्द्व र केन्द्रीय राजनीतिमा फेरिएका समीकरणका कारण यसअघि पनि कर्णाली सरकार पटक पटक धरापमा पर्दै आएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। सत्ता सङ्कटमा पर्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्न सर्वदलीय बैठक बोलाएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले बालुवाटारमा भोलि बिहान 11 बजे सर्वदलीय बैठक बोलाएका हुन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलबीच पछिल्लो राजनैतिक अवस्थाबारे छलफल गर्न बैठक बोलाएको उनका प्रेस सल्लाहकार सूर्य थापाले बताए। ओलीले बैठकका लागि बालुवाटार आउन आग्रह गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई आजै टेलिफोन गरेका छन्। विकसित राजनैतिक घटनाक्रमबारे बसेर छलफल चाहेको भन्दै ओलीले निम्ता दिएको दाहालको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले नेकपा खारेज गरी एमाले र माओवादीलाई यथावत राख्ने निर्णय गरेपछि ओली र दाहालबीच अहिलेसम्म आम्ने सामने बसेर कुराकानी हुन सकेको छैन। विपक्षी कङ्ग्रेस, माओवादी र जसपाबीच नयाँ सरकार गठनको विषयलाई लिएर सघन छलफल भइरहेका बेला ओलीले सर्वदलीय बैठक आह्वान गरेका हुन्। आफ्नै नेतृत्वमा सरकार बनाउने अवसरलाई पनि बेवास्ता गरेको आरोप पार्टीभित्रबाट खेपिरहेका कङ्ग्रेस सभापति शेरबहादुर देउबा पछिल्ला दिनमा नयाँ गठबन्धनको गृह कार्यमा सक्रिय बनेका छन्। माओवादी, जसपा र माधव नेपाल पक्षधर एमालेको साथ लिएर प्रदेशदेखि केन्द्रसम्म नयाँ समीकरण बनाउन देउबा पनि तयार भएपछि त्यसको परिणाम देखिन थालेका छन्। कांग्रेसका सभापति शेरबहादुर देउबा र जसपाका अध्यक्ष उपेन्द्र यादव तथा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले मंगलबार भएको भेटवार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापन गर्ने र प्रदेश सरकार समेत हेरफेरसम्मको छलफल गरे। त्यसो त नयाँ सत्ता समीकरणका दुई खेमामा बाँडिएको जसपाका नेताद्वय यादव र भट्टराई नै प्रस्ताव लिएर देउबालाई भेट्न गएका थिए। तर यसअघि परिस्थिति नबनेको भन्दै खासै चासो नदेखाउने देउबाले यसपटक परिपक्वताको ग्यारेन्टी खोजे। किनभने जसपाको एउटा पक्षले ओलीसँग सहकार्यको संकेत गरेकाले उनको आशंका छ। तर यसले के देखाउँछ भने देउबा नयाँ समीकरणको वातावरण बनाउन सक्रिय भइरहेका छन्। सत्ताको साँचो जसपासँग रहेकाले उ र माओवादीले लिखित रूपमै नयाँ सरकार गठनको आग्रह गरून् भन्ने कांग्रेस नेतृत्वको चाहना देखिन्छ। माओवादी र नेपाली कांग्रेसमा त कुनै समस्या छैन, तर जसपा एकदम विभाजित भएर सायद यदि ओलीजीसँग सहकार्य गर्नुपर्छ भन्ने खालको धार बलियो भएर गयो एकपक्षीय रूपमा भन्दाखेरि त्यो पार्टी पनि एक रहने सम्भावना पनि नदेखेको हुनाले अब अहिले सरकारको लागि एकदमै गम्भीर रूपमा अगाडि बढ्नु भनेको चाहिँ त्यो अलि हतार गरेको नहुने कुरातिर बढी आकर्षित भएको, प्रधानमन्त्री खानलाई लालायित भएको त्यो देखिने भएको हुनाले पनि नेपाली कांग्रेस एकदमै चाहिँ बिस्तारै सबै साथीहरूसँग छलफल गरेर अनि सम्भावना बढ्दै गयो भने त्यसपछि उहाँहरू तयार हुँदै जानुभयो भने अनि सुनिश्चित हुँदै गयो भने त्यसपछि मात्रै सरकार बनाउने प्रयासमा हामी अगाडि बढ्नुपर्छ। वर्तमान सरकारलाई विस्थापित गर्न सबैभन्दा बढी सक्रिय माओवादी केन्द्रले समर्थन फिर्ता लिइ नसकेकाले पनि कांग्रेसमा अन्यल छ। त्यसैले माओवादी समेत प्रदेश सरकारलाई विस्थापन गरेर सहकार्यमा विश्वासको थालनी गर्न चाहेको छ। एमाले इतरका दलहरूबीच विश्वासको वातावरण बनेमा अधिकांश प्रदेश सरकार हेरफेर हुने र त्यसले ओलीलाई हटाउन सहज परिस्थिति निर्माण हुने माओवादीको बुझाइ छ। गणितीय रूपमा अथवा घडी हेरेर समय भन्ने स्थिति त छैन, तर निकट भविष्यमा नै यो परिस्थितिले अब अर्को रूप लिन्छ। म व्यक्तिगत रूपमा नै आशावादी छु। छलफल पनि निकै सकारात्मक रूपमा अगाडि बढेका छन्। वैकल्पिक सरकार बन्छ र वैकल्पिक सरकारले गर्नुपर्ने कामहरू, निर्वाचनको कामहरू उहाँहरूले खास गरी जसपाले उठाएका मधेस केन्द्रित अरू कतिपय मुद्दाका कतिपय प्रसङ्गहरू राजनीतिक मुद्दाको रूपमा त्यसलाई हल गर्ने गरी आफ्नै सरकारमा पहल गरौँ भन्ने कुरा हामीले गरेका छौँ। त्यसो भएर छिटै हामी यो प्रक्रियालाई निर्णयार्थ अगाडि बढाउँछौँ। त्यसो त कांग्रेसको ध्यान अबको निर्वाचनमा छ। त्यसका लागि पनि ओलीलाई सत्ताबाट हटाउँदा फाइदा पुग्ने आकलन देउबाले गरेका छन्। तर जसपा र माओवादीबाट धोका हुने हो कि भन्ने आशंकाले उनलाई घेरेको छ।
त्यसैले पनि देउबा भित्री गृह कार्यमा लाग्ने तर स्थिति परिपक्व नहुँदासम्म खुलस्त नहुने रणनीतिमा देखिन्छन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य र पर्वतराज घिमिरेको रिपोर्ट। कोरोना संक्रमितको संख्या आज वात्तै बढेको छ। पछिल्लो 24 घण्टामा पीसीआर परीक्षणबाट 836 जनामा भाइरस पुष्टि भएको छ। यस्तै एन्टिजेन परीक्षणबाट 64 जनामा संक्रमण देखिएको छ। नयाँ संक्रमित मध्ये काठमाडौँ उपत्यकाका मात्र 348 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 2 संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म कुल मृतक संख्या 3070 पुगेको छ। देशभर सक्रिय संक्रमित 5000 भन्दा बढी छन्। तीमध्ये 38 जना भेन्टिलेटरमा, 100 जना आइसियुमा र 507 जना संस्थागत आइसोलेसनमा छन्। 4500 बिरामी घरमै छन्। नेपालमा संक्रमितको संख्या 2,82,890 जना पुगेको छ। नेपालमा नयाँ प्रकारको भाइरसको संक्रमण तीव्र रूपमा बढ्दै गइरहेको छ। पहिलेको भन्दा बढी संक्रामक यस भाइरसले 19 वर्ष मुनिको उमेर समूहलाई पनि प्रताडित बनाएको छ। पहिलो लहरमा यस समूहमा दिनमा बढीमा 1 जनालाई देखिएको संक्रमण अहिले 81 जनासम्ममा देखिनुले स्थिति कति जटिल बन्दैछ भन्ने संकेत गर्छ। चैतको दोस्रो हप्तासम्म नयाँ थपिने संक्रमितको संख्या 1 देखि 150 थियो भने अहिले 900 सम्म पुगेको छ र दैनिक संक्रमणको दर पनि बढ्दैछ। गएको 15 दिनमा मात्र झण्डै 5,500 संक्रमित थपिएका छन्। त्यसमा 19 वर्ष मुनिको समूह लगभग 10% छ। शुक्रबार मात्र यस उमेर समूहका 81 जना थपिएर पछिल्लो 2 सातामा 504 जना 19 वर्ष मुनिका छन्। कोभिड-19बाट संक्रमण हुने बालबालिकाहरूको दर हेर्दाखेरि विगतको संक्रमण उच्चतम भएको बेलामा फाटाफुट्टा बालबालिकाहरू संक्रमित भइरहेको देखिन्थ्यो भने हिजो आज स्कुले बालबालिकाहरू संक्रमित हुने दर बढ्दै गएको छ। आजै मात्र 10 देखि 19 वर्षका बालबालिकाहरूमध्ये संक्रमण हुनेहरूको संख्या 66 वटा छ भने 19 वर्ष मुनिका सबै बालबालिकाहरूको संख्या 81 जना रहेको छ र यो दर पछिल्ला दिनहरूमा क्रमशः बढ्दै गइरहेको छ। चिकित्सकहरूका अनुसार नेपालमा नयाँ प्रकारको भाइरस देखा परिसकेकोले संक्रमण दर उच्च हुँदै गइरहेको हो। कम उमेर समूहका संक्रमित मध्ये अधिकांश विद्यालय तथा कलेजमा अध्ययनरत छन्। बसमा भिडभाड हुने, एउटै कोठामा धेरै संख्यामा बस्ने, निस्फिक्री खेल्ने र जनस्वास्थ्यको मापदण्ड ख्याल नगर्दा यो अवस्था आएको हो। तत्काल हामीले भन्दाखेरि चाहिँ अब एजुकेसन भन्दा पनि हेल्थ चाहिँ मेन प्रायोरिटीमा हो। किनभने हाम्रो बच्चा बच्चीहरू अथवा हाम्रो पेरेन्ट्सहरूलाई नै हामीले बचाउन सकेन भने त एजुकेसनको महत्त्व भएन। त्यसै कारणले हामीले के बुझ्नुपर्छ भने हामीले स्कुल सधैँको लागि बन्द गर्ने भनेको होइन। अहिले जुन क्राइसिस छ, क्राइसिसको समय चाहिँ स्कुल बन्द गरौँ, बरु अनलाइन क्लासेसहरू गरौँ। त्यो चाहिँ भिडभाड पनि कम हुन्छ र अहिले चाहिँ स्कुलबाट जसरी आउटब्रेक हुँदै घर घरमा गएर कम्युनिटीमा फैलिरहेको छ त्यो पनि कम हुन्छ। अनि बाँकी रहेको पपुलेसनलाई चाहिँ हामीले भिडभाड नगर्ने, टेस्टिङ गर्ने अनि आइसोलेसनमा राख्ने गरियो भने चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ। भाइरसको संक्रमण जसरी बढ्दै गइरहेको छ त्यसले विगतमा भन्दा बढी क्षति निम्त्याउने चिकित्सकहरूले बताइरहेका छन्। त्यसैले अहिले नै नियन्त्रणका लागि गम्भीर हुन नसके भोलिका दिनमा पछुताउनुको विकल्प हुने छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। बालबालिका कोरोना संक्रमणको उच्च जोखिममा रहेको भन्दै स्वास्थ्य मन्त्रालयले विद्यालय बन्द गर्न भने पनि शिक्षा मन्त्रालयले सुनेको नसुनै गरिरहेको छ। विद्यालय खुलै रहे पनि बालबालिकालाई पढ्न पठाउने कि जोखिमबाट जोगाउन घरमै राख्ने अभिभावक चिन्ता र दोधारमा देखिन्छन्। स्वास्थ्य मन्त्रालयले बिहिबार काठमाडौँ सहित 14 जिल्लाका विद्यार्थीहरूलाई विद्यालय नजान भन्यो र कोरोनाको अत्याधिक जोखिम रहेका उपत्यकाका 3 सहित 14 जिल्लाको नामै सार्वजनिक गर्यो। तर शिक्षा मन्त्रालय र अरू निकाय चुपचाप बस्दा शुक्रबार बिहान विद्यार्थीहरू त्रासका बीच विद्यालय पुगे। अभिभावक पनि ढुक्क थिएनन्। बच्चाहरूको एकतिर पढाइ पनि बिग्रिरहेछ। अब नपठाउँ भने अब यस्तो फैलिरहेछ। बच्चाको पढाइ बिग्रिरहेछ एक त यो कोरोनाले गरेर है। अब यस्तो बच्चाहरूको बिजोग भइरहेछ अहिले कोरोनाले गरेर। अब के भन्नु यसमा हामीले अब 1 वर्ष यतिकै लस भइसक्यो। अब लकडाउन भनिरहेछन्, अब बन्द स्कुल विद्यालय बन्द हुन्छ भने हामीलाई त असाध्यै गाह्रो नै हुने भयो। बच्चा एक त घरमा बसेर पढ्दिँदैन, अनलाइन
सबैभन्दा गाह्रो भइरहेछ ल्याउनको लागि त गाह्रै छ होइन। अब कस्तो कस्तो बच्चाहरूलाई रुगाखोकी लागेको हुन्छ, सर म्यामलाई पनि लागेको हुन्छ, अब थाहा नै हुँदैन। तर पनि हामीले त अब पढाउनु त पऱ्यो बच्चालाई, त्यही भएर पनि बाध्यताले नै हो कि पढाउनु पठाएको चाहिँ। अब अनलाइनै गऱ्यो भने अझै राम्रो हुन्छ हाम्रो लागि चाहिँ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले विद्यालय बन्द गर्न मानेका छैनन्। निजी विद्यालय सञ्चालकहरू विद्यालय बन्द नगर्न दबाब दिइरहेका छन्। यही बीचमा काठमाडौँ महानगरपालिकाले बिहिबार विज्ञप्ति निकाली संक्रमण देखिएका विद्यालय मात्रै बन्द गर्न भनेको छ। स्वास्थ्य मन्त्रालयको चेतावनी प्रति सरकारकै अरू निकायले व्यवस्था गरेको देखिन्छ। त्यो त्रासदीको कुरा ल्याउनु भएको छ, त्यो देशभरिको होइन, स्थान विशेषको हो। त्यसैले त्यो स्थान विशेषको अवस्था हेरेर त्यहाँ अपनाउनु पर्ने उपयुक्त तरिका अपनाउनु पर्यो। त्रासदीपूर्ण वातावरणमा संक्रमणको जोखिम हुँदाहुँदै बालबच्चालाई विद्यालय पठाउनुहोस् भनेकै होइन, विद्यालय खोल्नुहोस् भने पनि होइन। तर जहाँ संक्रमणै छैन त्यो ठाउँमा विद्यालयलाई भयभीत बनाइराख्नुपर्ने, विद्यालयमा त्रास सिर्जना गरिराख्नुपर्ने पनि उपयुक्त होइन। महामारी जस्तो गम्भीर अवस्थामा पनि स्वास्थ्य मन्त्रालयले एउटा सूचना प्रवाह गर्ने, तर अरू निकायले त्यसको व्यवस्था गर्दै जाने हो भने भोलि नसोचेको परिणाम नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नवराज पाण्डे र पर्वतराज घिमिरे, काठमाडौँ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले बालबालिकाहरू कोरोना संक्रमणको जोखिममा परेको भन्दै तत्काल विद्यालय बन्द गरी वैकल्पिक माध्यमबाट पढाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भइसक्दा पनि विद्यालय सञ्चालकहरूले भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्दा संक्रमणको जोखिम बढाएको निष्कर्ष निकालेको छ। स्वास्थ्य मन्त्रालय र विज्ञहरूको सुझावलाई ध्यानमा राखेर जोखिममा रहेका बालबालिका र युवाको जीवन रक्षाका लागि तत्काल विद्यालय बन्द गरी वैकल्पिक माध्यमबाट पठन पाठनको व्यवस्था मिलाउन समितिले भनेको छ। कोरोना संक्रमणबाट जोगिन उच्च सतर्कता अपनाउन सरकारले आग्रह गरिरहँदा कोभिड-19 विरुद्धको खोप लगाउँदा भने अस्पतालहरूमा सर्वसाधारणको भिड लाग्ने गरेको छ। सरकारले अहिले 40 देखि 60 वर्ष उमेर समूहका सर्वसाधारणलाई खोप सेवा दिइरहेको छ। चाइनिज भ्यारोसिल खोप लगाउन काठमाडौँको सिभिल अस्पतालमा शुक्रबार सर्वसाधारणको घुइँचो लागेको थियो। यस्तै चिनिया तथा चीनमा अध्ययनका लागि जान चाहने विद्यार्थी र पहिलो चरणमा छुटेका स्वास्थ्य कर्मी लगायतलाई खोपको प्राथमिकतामा राखिएको छ। सिभिल अस्पतालमा आज मात्रै 900 जना भन्दा बढीले खोप लगाएका छन्। सबै मिडियाहरू एभ्री न्युजहरू सबैले दिइरहेको थियो, त्यही भएर त्यसबाट थाहा पाएको। के भनेर तपाईले चाहिँ यहाँ यो सर्वसाधारणलाई पनि दिन्छ भनेर थाहा पाएर सर्वसाधारण हजुर सर्वसाधारणलाई दिन्छ भनेर सुनेर अनि आज आएको, नभए त पहिलादेखि नै थियो नि यो खोप दिइरहेको। चाइनिज स्टुडेन्टहरू भयो, चाइना जान तयारीमा आफ्नो अध्ययनको लागि तयारीमा बस्नुभएका स्टुडेन्टहरूलाई भयो, अनि त्यसपछि हिमालपारी जिल्लाहरूसँग भनौँ न, हिमालपारी चाइनासँग व्यापार गरिरहेका व्यापारीहरूलाई पनि हामीले दिने गरेका छौँ। अनि पहिलो चरणमा छुटेका स्वास्थ्यकर्मीदेखि लिएर अत्यावश्यक संस्थाहरूमा काम गर्ने कर्मचारीहरूलाई पनि हामीले दिने गरेका छौँ। चैत 25 देखि शुक्रबारसम्ममा 66,319 जनाले चाइनिज भ्यारोसिल खोप लगाइसकेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर अधिकारीले जानकारी दिएका छन्। यो चरणको खोप कार्यक्रम वैशाख 5 गतेसम्म चल्नेछ। भारतमा दैनिक तीव्र गतिमा महामारी फैलिएको र नयाँ प्रकारको भाइरस पनि देखिएका कारण त्यहाँबाट दक्षिण र मध्यपूर्वी लगायतका खाडी मुलुकमा हुने प्राय उडान बन्द गरिएका छन्। यसको प्रत्यक्ष प्रभाव नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखा परेको छ। अझ तेस्रो मुलुकमा श्रमका लागि जाने भारतीयले नेपालको विमानस्थल प्रयोग गर्न थालेपछि यहाँ संक्रमणको जोखिम मात्रै होइन, गन्तव्य मुलुकले तोकेको मापदण्ड यात्रुले पालना गरे नगरेको यकिन गरी उडान अनुमति दिनका लागि नेपाल सामु थप चुनौती छ। केही दिन यता नेपाल हुँदै तेस्रो मुलुक जाने भारतीय संख्या ह्वात्तै बढेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो 2 सातामा मात्र 5,909 जना भारतीय राजधानी वाहक नेपाल भित्रिए भने 3 महिना यता विभिन्न मुलुकबाट 15,846 जना भारतीय नागरिक नेपाल भित्रिएका छन्। यसले के देखाउँछ भने भारतमा कोरोना संक्रमणको दर जुन गतिमा बढिरहेको छ, भारतीय नागरिकबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग पनि त्यसरी नै बढिरहेको छ।
यहाँबाट तेस्रो मुलुक जाँदा प्रतिकूल परिस्थितिका बेला अपनाउनु पर्ने मापदण्डको अनुगमनको लागि एकातिर विमानस्थलमाथि चाप थपिएको छ भने अर्कोतिर प्रभावकारी अनुगमन हुन नसके अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविमाथि समेत प्रश्न उठ्न सक्छ। जति पनि भारतीय नागरिकहरू अहिले यात्रा गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ गन्तव्य मुलुकले तोकेको जुन स्वास्थ्य मापदण्डहरू छन् ती स्वास्थ्य मापदण्डहरूको चाहिँ पूर्ण परिपालना गरेर यात्रा गरिराख्नु भएको छ कि छैन र अहिलेको जुन एक खालको प्रतिकूल परिस्थिति छ यात्राको लागि त्यो प्रतिकूल परिस्थितिमा हुन सक्ने जस्तो सम्भावित मानव बेचबिखनका घटनाहरू र अन्य खालका चाहिँ जुन अवैधानिक आप्रवासनका जुन सम्बन्धित केसेसहरू हुन सक्छन् ती केसेसहरूमा चाहिँ नेपालको अध्यागमन विभागले एउटा कडा निगरानी राख्नुपर्ने खालको चाहिँ एउटा आवश्यक देखिन्छ। खाडी मुलुकमा श्रमिक पुनः फर्किँदा तेस्रो मुलुकमा कम्तीमा 15 दिन बस्नुपर्ने नियमका कारण नेपाल प्रवेश गर्ने भारतीयको संख्या बढेको हो। खुल्ला नाकाका कारण नेपाल प्रवेश गर्न सजिलो र बसाई पनि सस्तो पर्ने भएकाले भारतीयको नेपाल आगमन बढेको अनुमान गरिएको छ। नेपालबाट तेस्रो मुलुक जाँदा भारतीय नागरिकलाई नो अब्जेक्सन सर्टिफिकेट एनओसी अनिवार्य गरिएको छ। यसैका लागि केही साता यता काठमाडौँ लैनचौर स्थित भारतीय दूतावासमा भिड लाग्ने गरेको छ। यसले उड्डयन मापदण्डमा चुनौतीसँगै कोरोना संक्रमणका दृष्टिले पनि संवेदनशील बनाएको छ। अप्ठ्यारो अवस्था के छ भने पहिलो कुरा उनीहरू चाहिँ कसरी क्वारेन्टिनमा बसेका छन्, उनीहरू चाहिँ कोठामै बसेका छन् कि बाहिर बजारमा हिँडेका छन्, त्यो कुराको अनुगमन राम्रोसँग हुन सकेन भने उनीहरूले हाम्रो समुदायमा संक्रमण फैलाउन सक्ने सम्भावना बढी हुन्छ। पीसीआर भनेको 70% चाहिँ भरपर्दो परीक्षण हो र सबैलाई चाहिँ पोजिटिभ नदेखाउन सक्छ। त्यो अवस्थामा उनीहरू विदेश गइसकेपछि त्यहाँ अरबतिर अथवा अन्य देशमा त्यहाँ पीसीआर टेस्ट गर्दाखेरि उनीहरूको चाहिँ पोजिटिभ देखियो भने नेपालको एयरपोर्ट प्रयोग गरेर आउनेहरूमा धेरैमा पोजिटिभ देखिएपछि भोलि चाहिँ के हुन सक्छ भने ती देशहरूले भारतलाई जस्तै नेपाललाई पनि हामीले हवाई यात्रा प्रतिबन्ध लगाउन सक्छ। हवाई मार्गका साथै विभिन्न नाका हुँदै सडक मार्गबाट पनि नेपाल प्रवेश गर्ने भारतीयको संख्या बढेकोमा महामारीको जोखिम झन बढ्न सक्नेछ। खुल्ला सिमाना र फितलो परीक्षणका कारण पनि नेपालको स्वास्थ्य चुनौती थप बढाएको देखिन्छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। प्री मनसुनको मध्य समयमा काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न क्षेत्रमा असिना पानी परेको छ। बिहिबारदेखि स्थानीय वायुले विकसित भएको न्यून चापीय प्रभावले काठमाडौँ लगायत देशका विभिन्न क्षेत्रमा चट्याङसहित पानी परेको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अबका केही दिन विभिन्न स्थानमा मेघगर्जनसहित खण्डवृष्टि हुनेछ। प्रदेश 1 बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत प्रदेशका पहाडी भूभागको केही स्थानमा चट्याङ, हावाहुरी सहित कतै हल्का र कतै मध्यम वर्षा भएको छ। गएको 24 घण्टामा सबैभन्दा धेरै ओखलढुङ्गामा 16.8 मिलिमिटर पानी परेको छ। हिजोबाट बिस्तारै चाहिँ गर्मी पनि बढ्दै गएको छ, जमिन तात्दै गएको अवस्था छ। अहिले काठमाडौँ भागमा भन्नुहुन्छ भने 31 डिग्रीसम्म तापक्रम पुगेको छ भने हिजो, त्यस्तै तराई भागमा 38.8 भएन न 39 को हाराहारीमा चाहिँ तापक्रम पुगेको छ। अत्यन्त जमिन ताप्दै गएको अवस्थामा चाहिँ साँझ पख चाहिँ 1-2 दिन बिराएर चाहिँ यस्तो खालको चाहिँ गतिविधि देखा पर्छ। यसलाई चाहिँ हामी स्थानीय रूपमा भएको विकसित भएका चाहिँ जति पनि सिस्टम प्रणालीहरू छन् स्थानीय वायु सक्रिय भएर भएको भन्ने बुझिन्छ। यसलाई चाहिँ प्री मनसुन भन्छौँ, मनसुनभन्दा अगाडिको समय हो। यो खालको गतिविधि चाहिँ अबका दिनहरूमा पनि केही समय रोकिन्छ, फेरि चाहिँ हुन्छ। विशेष गरी बेलुकाको समयमा यो खालको गतिविधि देखा पर्छ। तराईका जिल्लाहरूमा भने सामान्य हावाहुरी चलेको छ। प्री मनसुन सक्रिय भएकाले अहिले हावाहुरी सहित पानी परिरहने भएकाले बिहानपख घाम लाग्ने, दिउँसो भएपछि हावाहुरी चल्ने र पानी पर्ने महाशाखाले जनाएको छ। स्थानीय वायुको प्रभावका कारण चट्याङ सहित पानी पर्ने भएकाले सचेत रहन समेत महाशाखाले आग्रह गरेको छ। नेपालको पेट्रोलियम कारोबारमा मौलाएको प्रमुख बेथिति हो ढुवानीका क्रममा हुने इन्धन चोरी र मिसावट। भारतबाट आयल निगमका डिपोसम्म ल्याउँदा होस् या डिपोदेखि पेट्रोल पम्पसम्म पुर्याउँदा भनिअनुसारको न परिमाण हुन्छ न त गुणस्तर नै। 3 वर्ष अघि ट्याङ्करमा लकिङ प्रणाली जडान गरिए पनि चोरी र मिसावट रोकिएको छैन। यस्ता बेथिति नियन्त्रण गर्न भन्दै नेपाल आयल निगमले कारोबारलाई डिजिटलाइज गर्ने र जीपीएस प्रविधिबाट ट्याङ्करको निगरानी गर्ने नयाँ सफ्टवेयर प्रयोगमा ल्याउने भएको छ।
पेट्रोलियम पदार्थ आपूर्तिको एकलौटी जिम्मा पाएको नेपाल आयल निगमले स्थापनाको 51 वर्षपछि कारोबारलाई डिजिटलाइज गर्न लागेको हो। यो प्रणाली कार्यान्वयनपछि पेट्रोलियम ढुवानीमा लकिङका अलावा भारतीय आयल निगमले दिने कोडका आधारमा हुनेछ। 2075मा सुरु गरिएको लकिङ व्यवस्थालाई चालकहरूले सजिलै तोडेपछि ढुवानीमा लकिङ र कोड दुवै व्यवस्था गरिएको हो। अब भारतीय आयल निगमले पठाएको कोडका आधारमा डिपोले इन्धन बुझ्नेछन्। साउनसम्म जीपीएस जडान गरी ट्याङ्करका गतिविधि निगरानी गर्ने निगमको तयारी छ। यसो गर्दा चुहावट नियन्त्रण, वित्तीय सुशासन कायम गर्न र सेवालाई छिटो छरितो बनाउन मद्दत पुग्ने निगमको विश्वास छ। यसमा चाहिँ यो इलेक्ट्रोनिक लकिङ सिस्टममा प्रवेश गरिसकेपछि यसको दुईटा बाटो हुन्छ। एउटा लक गर्ने जुन हाम्रो हुन्छ त्यो इलेक्ट्रोनिक लकिङ गरेर त्यसमा कोडहरू हुन्छ, त्यो डिजिटल कोड लगाएर चाहिँ हामीले त्यसलाई चाहिँ लक गर्छौँ र त्यो कुरा चाहिँ सम्बन्धित त्यो कुनै एउटा इन्डियन आयल कर्पोरेसनको डिपोमा लक गरिसकेको कुरा नेपाल आयल कर्पोरेसनको डिपोमा चाहिँ त्यो खोल्न मिल्ने एउटा सिस्टम हुन्छ र त्यसपछि त्यो कुरालाई चाहिँ त्यो ट्याङ्कर चाहिँ कुन ट्याङ्करको मुभमेन्ट कस्तो छ, कहाँ कहाँ कसरी आयो भन्ने कुरालाई चाहिँ हामी जिपिएसले कनेक्ट गर्ने। निगमका अनुसार अहिले इन्धनको ढुवानीमा 1700 ट्याङ्कर परिचालित छन्। ढुवानीमा मात्र 4 अर्ब 15 करोडभन्दा बढी खर्च हुन्छ। यसमा फल्स चेम्बर बनाएर इन्धन चोरीदेखि मिसावट गर्नेसम्म छन्। पछिल्लो समय भारततिर इन्धन तस्करी गरेको समेत पाइएको छ। गएको 9 महिनामा मात्र 1000 ट्याङ्करमा कैफियत भेटिएको र तीमध्ये 15वटालाई मात्र मुद्दा चलाइएको निगमको तथ्याङ्क छ। यसरी मिसावट र चोरीमा मुछिने कतिपय ढुवानीकर्ता र डिलरका नेताहरू नै छन्। तापक्रमले इन्धनको परिमाण घट्यो भन्ने बहाना सबैभन्दा धेरै छ। कोडिङ र जीपीएस प्रणालीपछि ढुवानीकर्ताको त्यो बहाना पनि रोकिने निगमको दाबी छ। उहाँबाट हिँडिसकेको ट्याङ्करहरूको जब हामीले चाहिँ मोनिटरिङहरू पनि गर्छौँ भनिसकेपछि ती कुराहरू चाहिँ मोनिटर हुन थालिसकेपछि मलाई जहाँसम्म लाग्छ उहाँहरूले जुन परिमाणमा बुझ्नुहुन्छ, जुन क्वालिटीमा चाहिँ गुणस्तरमा बुझ्नुहुन्छ त्यही निगममा ल्याएर चाहिँ यहाँ बुझाउन थालिसकेपछि त यस्तो परिमाण र गुणस्तरका कुराहरू त जुन समय समयमा अलिकति उहाँहरूले चाहिँ अपचलन गर्ने जुन कुराहरू आउँछ त्यो कुरा नरहन सक्छ। गएको भदौ असोजमा लक तोडी परिमाण कम गर्ने 2 व्यवसायीलाई रङ्गे हात पक्राउ गरिएको थियो। असोजमा मिसावट गरेको थाहा पाएपछि व्यवसायीले ट्याङ्कर नै त्रिशुलीमा फालेका थिए। यस्ता घटनाले ढुवानीमा कुन हदसम्मको अराजकता छ भन्ने प्रश्न हुन्छ। पहिलाको लकिङ प्रणाली प्रभावकारी नभएपछि अहिले 28 करोड खर्च गरेर अपनाउन खोजिएको नयाँ अस्त्रले कति काम गर्छ त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नवीन उद्यमहरूमा लगानी गर्ने सामूहिक कोषलाई इजाजत दिन किन ढिलाइ गरिएको होला? ए, प्रक्रिया नपुगेर, बी, विश्वसनीयता नभएर र सी, मर्म नबुझेर। जनमतको परिणाम यस्तो छ, ए, प्रक्रिया नपुगेरमा 13%, बी, विश्वसनीयता नभएरमा 39% र सी, मर्म नबुझेरमा 48% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत महामारी नियन्त्रणलाई लिएर सरकारी निकाय बीचमै तालमेल नहुनुलाई के भन्नुहुन्छ? ए, जनस्वास्थ्यमा खेलवाड, बी, जिम्मेवारी नलिने प्रवृत्ति र सी, अधिकार क्षेत्रको अस्पष्टता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। इन्द्रावती, सुनकोशी र मेलम्ची लगायतका नदीहरूमा मापदण्ड विपरीत उत्खनन तथा नदी दोहन भइरहेको छ, तर स्थानीय प्रशासन रमिते मात्रै बनेको छ। यसै सम्बन्धमा हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, अवैध उत्खनन कार्य रोक्न कसले के गर्नु पर्ला? जनताको आवाज। बालुवा निकाल्नको लागि किसानहरूलाई असर परेकोले गर्दाखेरि रोकिदिनु पर्ने भयो। वडा कार्यालयदेखि लिएर पुलिस प्रशासनदेखि लिएर उहाँहरूले चाहिँ सबैले पहल गरिदिनु पर्ने। चौकीले पनि हामीलाई हेरफेर गर्न सक्नु पर्यो। बालुवा झिकेको कारणले हामीलाई धेरै समस्या भएको छ। हाम्रो अब गाउँपालिकाले हेर्ने हो कि पुलिसहरूले हेर्ने हो कि त्यो बालुवा झिक्न चाहिँ दिन भएन, रोक्नुपर्छ। खेतबारीमा पानी लानलाई किन कसरत गराइदिएको? पुलिस चौकीहरूले अब रोक्न पर्यो, हेर्न पर्यो। रोक्नै पर्ने हो। हामीलाई यो जग्गा बसोबासै हर्ने भयो। प्रशासनले पनि कसरी हुन्छ यो बालुवा झिक्ने, यो खोलाको रोडा ढुङ्गा झिक्ने चाहिँ रोक्नै पर्छ। उनीहरूले रोकेन भने चाहिँ यो अब जे
पनि विध्वंस गरेर चाहिँ अब 2-4 जनाले कमाइ गर्छ, सारा जनताले चाहिँ दुःख पाउँछ कि। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भोलिबाट कृतिपुर स्थित त्रिवी मैदानमा आयोजना हुन लागेको त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको ट्रफी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज नेपाल, नेदरल्यान्ड्स र मलेसियाका कप्तानलाई राखेर ट्रफी सार्वजनिक गरेको। जर्मनीमा निर्मित ट्रफीमा सिरोवस्की मणि जडान गरिएको क्यानले बताएको छ। प्रतियोगिताको उद्घाटन खेलमा भोलि नेपाल र नेदरल्यान्ड्स प्रतिस्पर्धा गर्नेछन्। खेल भोलि दिउँसो 1:15 बजेबाट सुरु हुनेछ। डबल राउन्ड रोबिनका आधारमा खेलाइने प्रतियोगितामा शीर्ष 2 टिमले फाइनल खेल्नेछन्। फाइनल वैशाख 11 गते हुनेछ। सरकार र आइसिसीले बनाएको कोभिड-19 को निर्देशिकाको अनिवार्य पालना गरिने र सीमित दर्शकले मात्रै प्रवेश पाउने क्यानले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य खेलाडी पारस खड्काले त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज अन्तिम समयमा आएर खेल्न नपाउने भएका छन्। बन्द प्रशिक्षणमा फिल्डिङका क्रममा उनको काँधमा चोट लागेको बताइएको छ, जसका कारण उनलाई चिकित्सकले 3 साता आराम गर्न सल्लाह दिएका छन्। पारसलाई डेभ वाटमोरले 15 खेलाडीको सूचीमा राखे पनि अन्तिममा उनले टिम छोड्नुपर्ने भएको छ। उनको स्थानमा सन्दीप जोरालाई टिममा राखिएको छ। पारस आफैले पनि सामाजिक सञ्जालमा आइतबार अभ्यास खेलका क्रममा क्याच दिन खोज्दा काँधको मांसपेशीमा चोट लागेको उल्लेख गरेका छन्। उनले पछिल्लो 5 दिनमा निरन्तर चिकित्सकको फलोअपका कारण चोट निको हुन 2 देखि 3 साता लाग्ने भएकाले प्रतियोगिता खेल्न नपाउने बताएका छन्। पारस घाइते भएपछि टिमलाई भने केही दबाव परेको छ। उनको स्थानमा सन्दीप जोराले मौका पाएका छन्। फुटबलमा दर्शकलाई 12औं खेलाडीको रूपमा लिइन्छ। दर्शकको उपस्थिति र हौसलाले प्रदर्शनमा खेलाडीलाई कहीँ कतै प्रभाव पार्छ भने दर्शकले पनि खेलाडीबाट उत्कृष्ट प्रदर्शनको अपेक्षा गरेका हुन्छन्। शुल्क तिरेर उत्कृष्ट प्रदर्शनको अपेक्षा सहित खेल हेर्न मैदान पुगेका दर्शकले स्तरीय प्रतिस्पर्धा र उत्कृष्ट टिमको सहभागिताको अपेक्षा गर्नु स्वाभाविकै हो। तर विराटनगरमा जारी विराट गोल्डकपको सेमिफाइनलका खेलहरू सकिँदासम्म न खेलाडीको प्रदर्शन उत्कृष्ट देखिएको छ, न त स्तरीय टिम नै सहभागी भए। मनाङ मर्स्याङ्दी क्लब र आयोजक विराटनगर 11 बीच हुने भनिएको पूर्व निर्धारित खेल हेर्न रङ्गशाला पुगेका दर्शकलाई आयोजकले अन्तिम समयमा मनाङले सहभागिता नजनाएको जानकारी दिँदै पश्चिम बङ्गालको युनाइटेड फुटबल क्लब सिलिगुडीलाई सहभागी गराए। मनाङ र आयोजक बीचको रोमाञ्चक खेल हेर्न मैदान पुगेका दर्शकलाई यो आफैमा निराश बनाउने सूचना थियो। आहारा गोल्ड कपको फाइनल विजेता सङ्कटाले अफ्रिकन रुट्स क्यामरुनसँग सन्तोषजनक प्रदर्शन गरे पनि सेमिफाइनलको खेलमा पट्यार लाग्दो प्रदर्शनले दर्शकलाई निराश बनायो। ए डिभिजन लिग विजेता मसिन्द्र क्लबको पनि फितलो प्रदर्शन हेरेर फर्कनु पर्यो। जारी गोल्ड कपको सेमिफाइनलका खेलहरू सकिँदासम्म गोल्ड कपको फ्लेभर आउन नसकेको र प्रतिस्पर्धा रोमाञ्चक हुन नसकेको दर्शकको गुनासो छ। यो विराट गोल्ड कप सुरु हुनुभन्दा अगाडि जुन किसिमले सोचेको थियो यो मैदानमा खेल प्रस्तुत हुन्छ, खेलाडीहरू आउँछन् भनेर, त्यो अनुसारको खेल भइदिएको छैन। किन भइदिएको छैन भनेदेखि हामीले अपेक्षा गरेका र हामीले चिनेका टिम भनेका नेपाल आर्मी, 3 स्टार भए, मनाङ मर्स्याङ्दी भए, झापा 11 जस्ता टिमहरू चाहिँ कुनै पनि टिमहरू आएनन् र जति टिमहरू आएका छन् ती टिमले पनि सोचे अनुसारको खेल प्रदर्शन गर्न सकेका छैनन्। त्यो अनुसारले गर्दाखेरि अलिकति थोरै चाहिँ खल्लो महसुस भइरहेछ। जुन सोचे अनुसारको विराट गोल्ड कप भएको होइन कि भन्ने जस्तो लागिरहेछ। अब्बल टिमबीच प्रतिस्पर्धा र खेलमा रोमाञ्चक शैली नदेखिनुको कारण भने एन्फाले एकै पटक धेरै गोल्ड कपहरू आयोजनाको अनुमति दिएर प्रतियोगिता जुधाउनु देखिएको छ, जसले गर्दा खेलाडीले समेत स्तरीय प्रदर्शन गर्न सकेका छैनन्। तर आयोजक पक्ष भने कोरोना महामारीले डामाडोल खेल क्षेत्रलाई लयमा फर्काउँदै बाक्लो उपस्थितिलाई नै सफलता ठानेको छ। अहिलेको समयमा भन्नुपर्दाखेरि नेपालमा अब एउटा नयाँ फ्रेन्चाइज लिग सुरु हुँदैछन् र प्राय खेलाडीहरू सबै त्यसमा व्यस्त भएको कारणले अब हाम्रो सोचे जस्तो खेलाडीहरू कसैले पनि कुनै पनि क्लबले पाएका छैनन् र आफ्नो भएका खेलाडीहरूलाई पनि क्याम्पमा पठाउनलाई बाध्य भएका छन्। त्यसै अनुसारले चाहिँ अब हाम्रो प्रदर्शन अलिकति खस्केको चाहिँ मैले पनि महसुस गरेको छु। क्लबको कुरो चाहिँ के छ भने 19-20 क्लब हो, जसमा एउटा हाम्रो राम्रो क्लब भनेको एमएमसी आएन। त्यसपछि बाँकी त यी सबै ए डिभिजन लेभलको उत्कृष्ट नै एउटा क्लब हो। यिनीहरूको अहिले रिजल्ट पनि कहिले कलेज जित्ने कहिले कलेज जित्ने होइन। एकहोरो पहिलाको जस्तो एउटै क्लबले सबै उठाउँथ्यो
नि त्यो अहिले स्थिति छैन, सबै बराबर छन् टिम। मोफसलमा हुने ठुला गोल्ड कपहरू फुटबल विकासको मेरुदण्ड हुन्, यसमा शङ्का छैन। तर 2 महिनासम्म चल्ने फुटबलको सिजन अर्को पटक कहिले सुरु हुन्छ टुङ्गो नहुँदा पनि मैदानमा खेलको स्तर खस्कदो छ। त्यसैले गोल्ड कपलाई दिगो र स्तरीय बनाउँदै दर्शकको मन जित्ने गरी प्रतिस्पर्धात्मक खेल प्रदर्शनका लागि एन्फा, आयोजक र खेलाडी समेत सचेत हुनु आवश्यक छ। अन्यथा गोल्ड कपहरू टोल कपका रूपमा परिणत हुने जोखिम हुन्छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, शहीद रङ्गशाला, विराटनगर, मोरङ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।